हाम्रा पुर्खाहरू भन्ने गर्छन् सकेसम्म पाहुना लाग्न नजाग्नु नजानु पाहुना लाग्न जाने हो भने बोलाउनेले हार्दिकता साथ बोलाएको हुनुपर्छ सम्मान साथ बोलाएको हुनुपर्छ हाम्रो प्रधानमन्त्री प्रधानमन्त्री भएदेखि भारत जान्छु भारत भ्रमण जान्छु जान्छु भनिराख्नु भएको छ तर भारत भ्रमणको डेट फिक्स्ड भएको छैन अब वैशाखको अन्तिम साता जाने भन्ने थियो त्यो पनि फेरि केही अनलाइनहरूमा के हो भन्ने खबर आएको छ बोलाउनेले सम्मान साथ बोलाएको अवस्थामा मात्रै देशको प्रधानमन्त्रीले गरिमा साथ जानु राम्रो हुन्छ निश्चय पनि भारत भ्रमण भारतसँगको सम्बन्ध हाम्रो लागि महत्त्वपूर्ण छ प्रधानमन्त्रीको भारत भ्रमण सफल होस् राम्रो होस् र त्यो मुलुकको लागि फलदायी होस् भन्ने मेरो शुभकामना पनि छ तर सबभन्दा दुःखको कुरा के हो भने सभामुखज्यू यो भारत भ्रमणको एजेन्डाहरू के हुन् भन्ने कुराहरू संसद चलिरहेको यो बेला पनि हामीले अखबारहरूमा पढ्नु परेको छ विभिन्न बाहिर माध्यमहरूमा सुन्नु परेको छ संसदभित्र हामीले पटक पटक आग्रह गर्दाखेरि पनि प्रधानमन्त्री आएर आफ्नो भारत भ्रमणबारे एक शब्द भन्नुभएको छैन प्रधानमन्त्रीको त अनुहार हेर्न पनि दर्शन पाउनु पनि दुर्लभ भइसक्यो त्यसैले यो महत्त्वपूर्ण विषयको बारेमा संसदभित्र छलफल होस् आजै पनि कतिपय सांसदहरूले यस विषयमा प्रश्नहरू आफ्ना विचारहरू राख्नुभयो सभामुख महोदय भारतसँगको सम्बन्ध हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण छ र त्यो सम्बन्ध सुमधुर होस् सुदृढ होस् र नेपालको लागि फलदायी होस् भन्ने हाम्रो चाहना छ तर भारतसँगको सम्बन्धमा हामीले ऐतिहासिक कालदेखि नै थुप्रै समस्याहरू झेल्दै आएका छौँ र अहिले पनि ती समस्याहरू विद्यमान छन् जसले हाम्रो स्वतन्त्रता हाम्रो आत्मनिर्णयको अधिकार हाम्रो आर्थिक विकास र हाम्रा विभिन्न विकास निर्माणका कामहरूलाई प्रभावित गरिरहेको छ भारतसँग हाम्रो सन् 1950 सन्धि यो 1950 सन्धि भएको 73 वर्ष पुग्यो अब झन्डै 75 वर्ष पुग्ने बेला होला यो सन्धि फेर्नु पऱ्यो भनेर सर्वप्रथम नेपालका प्रधानमन्त्री मनमोहन अधिकारीले आजभन्दा 28 वर्ष अगाडि भारत भ्रमण ताका राख्नुभएको थियो तर आजसम्म त्यो आलटाल आलटाल हुँदै आएको छ त्यसको समाधान निस्केको छैन त्यस्तै अर्को विषय छ सभामुख महोदय इमिनेन्ट पर्सन ग्रुपको रिपोर्ट प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन जुन प्रतिवेदन दुवै देशका सरकार प्रमुखहरूको सहमतिमा बनाइएको थियो र त्यो समूहमा दुवै देशका 4 जना प्रबुद्ध व्यक्तिहरू थिए उनीहरूले सहमतिबाट आफ्नो प्रतिवेदन दिइसके र त्यो प्रतिवेदन अझसम्म बुझिएको छैन तत्कालीन नेपालका भारतमा नेपालका राजदूत निलाम्बर आचार्यसँग दिवंगत भारतीय विदेश मन्त्री सुषमा स्वराज र वर्तमान भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समेत अब हामी त्यो प्रतिवेदन बुझ्छौँ भनिरहेको अवस्थामा यो भ्रमणमा त्यो प्रतिवेदनको अवस्था के हुन्छ यो संसदलाई जानकारी चाहियो सभामुख महोदय त्यसै गरी महाकाली सन्धि र पञ्चेश्वर परियोजना एउटा निष्क्रिय जस्तो रहेर बसेको छ यदि भारतलाई मात्र फाइदा हुने र नेपालले घाटा बेरिराख्ने हो भने त्यो सन्धि नेपालले एकतर्फी रूपमा किन मानिराख्नु पर्यो सभामुख महोदय यो विषयमा छलफल हुन्छ कि हुँदैन सन् 1947 त्रिपक्षीय गोर्खा भर्तीको सन्धिको बारेमा छलफल गर्ने बेला यही हो किन भन्दाखेरि यो विषयमा हामीले ब्रिटेनसँग पनि हाम्रो वार्ता भइरहेको छ भने यही बेला अग्निवीरको कुरा ल्याएर गोर्खा भर्ती डेडलकको अवस्थामा छ त्यसैले त्यो बारेमा हाम्रो अडान के हो यो सन्धि फेर्ने हो र भारतसँग गोर्खा भर्ती गर्नुपर्छ कि पर्दैन सबभन्दा राम्रो त एउटा स्वतन्त्र सार्वभौम देशका नागरिकहरू कुनै देशको सिपाही नबनेकै राम्रो होइन गर्नुपर्ने अवस्था छ भने पनि त्यसको लागि नयाँ सन्धिको आवश्यकता छ यसबारे प्रधानमन्त्रीको भनाइ के हो र यो एजेन्डामा छ कि छैन र 1950 सन्धि पनि फेर्न सकिँदैन भने एक वर्षको अवधि दिएर नेपालले आफ्नो तयारी गरेर हामी नयाँ सन्धिको पक्षमा छौँ भनेर पठाउने आँट गर्नुपर्छ सभामुख महोदय त्यसै गरी सार्क सम्मेलन रोकिएर बसेको छ नेपाल त्यसको अध्यक्ष हो पाकिस्तानमा सम्मेलन हुँदैन नेपाल अध्यक्ष भएको हैसियतमा यदि पाकिस्तानमा सम्मेलन हुँदैन भने नेपालले फेरि काठमाडौँमा सम्मेलन गर्ने हो कि अथवा दुवै पक्षलाई स्वीकार्ने कुनै अर्को देशको राजधानीमा सम्मेलन गर्ने हो कि अरू देशमा गर्ने हो कि सार्कभित्रका कुनै अरू मुलुकमा यो नेपाल अध्यक्ष भएको हैसियतले यो नेपालको जिम्मेवारी हो त्यसैले सार्कलाई सक्रिय पार्ने विषयमा छलफल हुन्छ कि हुँदैन यो पनि एउटा महत्त्वपूर्ण एजेन्डा हुनुपर्छ प्रधानमन्त्रीको भारत भ्रमणको त्यसै गरी बढ्दो नेपालको व्यापार घाटा भैरहवा एयरपोर्ट सञ्चालनको लागि वैकल्पिक हवाई रुट भारतले हवाई रुट दिने कुरामा गरिरहेको आलटाल यसलाई सल्टाउन के छलफल भइरहेको छ त्यसै गरी कोशी गण्डकी जस्ता सम्झौताहरूमा नेपाल ठगिएको छ तिनीहरूलाई अपडेट गर्ने कुरामा पनि हाम्रो ध्यान जान जरुरी छ सभामुख महोदय म प्रधानमन्त्रीले भनेको कुरा सम्झिन्छु उहाँले आफ्नो यो संसदमा बोल्दाखेरि 6 गते चैत्र 6 गते गएको चैत्र 6 गते विश्वास कुमत दिने बोल्दाखेरि
त्यो विश्वासको मत माग्दाखेरि के भन्नु भएको थियो भन्दाखेरि राष्ट्रियता राष्ट्रिय सुरक्षा परराष्ट्र सम्बन्ध प्रमुख आर्थिक विषय एवं रणनीतिक पूर्वाधार लगायतका राष्ट्रका आधारभूत विषयहरूमा पनि मैले राष्ट्रिय सहमतिको विकल्प देखेको छैन. राष्ट्रहित र स्वाभिमानलाई उच्च प्राथमिकता दिँदै छिमेकी मुलुक र बाँकी विश्वसँग आत्मसम्मानपूर्ण सम्बन्धका लागि राष्ट्र एकताबद्ध हुनु छ. यो एकदम मलाई ठिक हो. त्यसो हो भने उहाँले प्रतिपक्षसँग प्रतिपक्षको सहमति प्रतिपक्षको समर्थन लिएर जानुहुन्छ कि हुनुहुन्न? यो सिङ्गो संसदको लिएर जानु भारत भ्रमणमा जानुहोस् समर्थन लिएर, सिङ्गो प्रतिपक्षको समर्थन लिएर जानुहोस्. हाम्रा एजेन्डाहरूमा नेपालको प्रधानमन्त्री जुन एजेन्डाहरू लिएर आएको छन् ती एजेन्डाहरूमा सिङ्गो नेपाल एकमत छ भन्ने सन्देश दिन सक्यो भने त्यसले प्रधानमन्त्रीलाई बलियो बनाउनेछ र भारत भ्रमण सार्थक पनि हुन सक्नेछ. होइन भने दिल्ली जाने र आउनेले मात्र त्यो नेपालको लागि कुनै परिणामदायी हुन सक्दैन सभामुख महोदय. त्यसैले म आग्रह गर्दछु उहाँले आफ्नो यो म सिद्धाएँ सभामुख महोदय, संयुक्त सरकारको प्राथमिकता र उहाँहरूको साझा कार्यक्रममा पनि उहाँहरूले भन्नुभएको छ लिम्बिया धुरा लिम्बूले कालापानी लगायतका सभामुख महोदय यी विषय लगायत महत्त्वपूर्ण राष्ट्रिय सन्दर्भका राष्ट्रियताका सम्बन्धहरूमा यो भ्रमण सफल होस् र यो भ्रमण फलदायी हुन सकोस्. प्रधानमन्त्रीको भ्रमणलाई शुभकामना छ. तर म दोहोऱ्याएर भन्छु प्रतिपक्षको साथ र समर्थन लिएर जानुहोस्.